केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कालेबुङमा भ्याक्सिन सम्बन्धी जनतामा अन्यलताको कारण भ्याक्सिन सेन्टरमा अत्याधिक भिड। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रियाङ क्षेत्रमा पिपलको ठुलो रुख ढलेर दुईवटा घर क्षतिग्रस्त। कालेबुङका विधायक रुदेन सादा लेप्चा घटनास्थलमा पुगेर पीडित परिवारसँग गरे भेट। पार्टी र जिटिएको तर्फबाट सहयोग गरिने विधायक रुदेन लेप्चाको भनाई। समाजसेवी शशिभूषण राईले मङ्पू अस्पताललाई नयाँ अक्सिजन कन्सन्ट्रेसन गरे प्रदान। अनि सांसद राजु विष्टद्वारा रिम्बिक रोदमा प्राथमिक स्वास्थ्य चौकीलाई अक्सिजन कन्सन्ट्रेसन मसिन साथै अन्य सामग्रीहरूको सहयोग। भ्याक्सिन सम्बन्धी जनतामा अन्योलता देखिएको छ। अहिले जुन पहिलो डोज लगाइँदैछ त्यो साधारण जनताको निम्ति केवल 45 वर्षदेखि माथिकाहरूको निम्ति मात्र हो। 18 वर्षदेखि माथिकाहरूलाई पनि लगाइँदैछ, तर त्यो विशेष वर्गहरूको निम्ति मात्र छ, जुन कुराको आदेश सरकारले गत 18 मईमा नै जारी गरेको छ, जसमा सरकारी कर्मचारी, आवश्यकीय सामग्री बिक्री गर्ने दोकाने, यातायात सम्बन्धी काम गर्ने कर्मचारी, पत्रकार, वकिल, खुजुरा पसले, बैंक कर्मचारी, कोभिड भलिन्टियर आदि रहेको छ। 18 वर्षदेखि माथिकाहरू यो वर्गमा पर्छ भने सम्बन्धित विभागबाट अघिबाटै अनुमति लिएको हुनुपर्छ। सोझै भ्याक्सिन सेन्टरमा गएर हुने छैन भने 45 वर्षदेखि माथिकाहरू सोझै भ्याक्सिन सेन्टरमा गएर लगाउन सक्नेछन्। यसरी आम मानिसहरूमा अन्योलता भएकै कारण आज प्रणामी बालिका विद्या मन्दिरको केन्द्रमा मानिसहरूको अत्याधिक घुइँचो लागेको थियो, जो चिन्ताको विषय हो। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रियाङ क्षेत्रमा हिज बेलुकी पिपलको ठुलो रुख ढलेर स्थानीय जीवन राईको घर क्षतिग्रस्त बनाएको जानकारी पार्टीको हाइवे शाखाका संयोजक उत्तम राईले दिएपछि आज विधायक रुदेन लेप्चा घटनास्थलमा पुगेर पीडित परिवारसँग भेट गरेका छन्। धेरै ठुलो रुख घरमाथि लडेको कारण घर क्षतिग्रस्त अवस्थामा छ। बर्खायाममा यसरी आफ्नो दुईवटा नै बस्ने घर क्षतिग्रस्त हुनाले पीडित जीवन राईको परिवारलाई धेरै समस्या हुने देखिएको छ। यसर्थ भ्रमणको क्रममा उनले पार्टी पक्षबाट पनि सहयोगको निम्ति राहत प्रदान गरिने र च्यादर अथवा जे क्षति भएको छ त्यसलाई हेरेर राहत दिइनेछ भनी बताएका छन्। यसबाहेक विभागीय पक्षबाट पनि सहयोगको निम्ति भोलि नै डिएम म्याडमसँग बसेर कुराकानी गर्ने अनि यसबाहेक जिटिए प्रशासनलाई पनि घटनाबारे जानकारी गराएर पीडित जीवन राईलाई सहयोगको निम्ति पहल गर्नेछौँ भनी उनले वचन दिएका छन्। निश्चय नै हाम्रो पार्टीको पक्षबाट पनि हामी उहाँलाई राहत दिन्छौँ। उहाँको च्यादरहरू जे पनि बिग्रेको छ दुईटा घरको सम्पूर्ण रूपमा, अनि डिपार्टमेन्टलको थ्रु पनि हामी भोलि मात्र डिएम म्याडमसँग पनि अनि त्यसरी नै जिटिएका हाम्रो चिफलाई पनि हामी करस्पोन्डेन्स गर्छौँ, उहाँसँग सम्पर्क गर्छौँ र जति सक्दो उहाँको यो जुन चाहिँ क्षति भएको छ यसलाई पूर्ण रूपले हामी उहाँलाई जिउँका त्यौँ एउटा राहत प्रदान गर्ने प्रशस्त कोसिसहरू गर्नेछौँ। अनि त्यसरी उहाँको सबै डकुमेन्ट्सहरू पनि म लिएर गएको छु अनि डिपार्टमेन्टल एथोरिटिजहरूसँग पनि बस्नेछु र भोलि भित्रमा एउटा पोजिटिभ रिजल्ट दिने प्रयास गर्छौँ। अनि नसुर्ताउनुहोस्, तपाईँको घर बनाउनुको निम्ति चाहिँ हामी तयार छौँ, हामी तपाईँसँग उभिन्छौँ तपाईँको दुःखमा। यो हामी मिडिया अगाडि भनेछौँ, काम हामी गरेर देखाउँछौँ। 2-4 दिन बस्नुहोस्। अहिले सानो प्लास्टिकहरू ल्याइदिएका छौँ, यो सानो राहत मात्रै हो, तर तपाईँको राम्रो यो घर बन्योस् भन्ने हामी विशेष कामना गर्छौँ र हामी तपाईँको साथमा छौँ र त्यो गर्नमा तपाईँ हामी कुनै असर पनि छोड्ने छैनौँ। तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले आफ्नो व्यस्त समयहरू निकालेर है
जुन चाहिँ मेरो घरमा परेको एउटा यो दुःख वेदान्तहरू तपाईँले सुनेर यहाँ यसरी आइदिनु भयो। अहिलेको महामारीलाई केन्द्र गरेर आज मङ्पू अस्पताललाई नयाँ अक्सिजन कन्सन्ट्रेटर स्थानीय समाजसेवी शशिभूषण राईले प्रदान गरेका छन्। अहिलेको महामारीमा चारैतिर अक्सिजनको अभाव भइरहेको समय यसरी मङ्पू अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर प्रदान गरेकोमा मङ्पू अस्पताल संरक्षण समितिका संयोजक किरण पाखरिङ अनि डाक्टर अरुण घोषले बीएम राई एन्ड सन्स शशिभूषण राईलाई आभार व्यक्त गरेका छन्। म पनि शशिभूषण भाइलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको यो महामारीको टाइममा अक्सिजनका यस्तो अभाव भइरहेको छ। आज यस्तो एउटा इन्स्ट्रुमेन्ट पायो जो मान्छेलाई मैले अक्सिजनको अभाव पूर्ण गर्न सक्छु। त्यही कारणले म पनि त्यस्तै भन्दैछु। म यो शब्दमै बयान गर्न सक्दिनँ। तपाईलाई यस्तो धन्यवाद दिन्दैछु मैले। म शशिभूषण भाइले धेरै धेरै धन्यवाद दिँदैछु। धन्यवाद तपाईँ गरेको र यो अक्सिजन कन्सन्ट्रेटर चाहिँ हाम्रा भाइ मङ्पू चौरस्ता ठुलो दोकान पनि भन्छ है, बीएम राई एन्ड सन्सका हाम्रा श्री शशिभूषण राई ज्यूबाट चाहिँ यो डोनेट गरिएको हो। अस्ति नै हामीलाई गरिसकिएको थियो मङ्पू हस्पिटल संरक्षण समितिलाई। उहाँले हाम्रो यो जुन एउटा पहल थियो कि हाम्रो हस्पिटललाई राम्रो बनाऊ, राम्रो गरौँ यहाँको भन्ने जुन एउटा पहल छ है, त्यसमा उहाँ पहिलो व्यक्ति है सहभागी भएर उहाँले यो अक्सिजन कन्सन्ट्रेटर म दिन्छु भनेर भन्नुभएको थियो र हिजो मात्रै मैले चाहिँ रिसिभ गरेर ल्याएको छु। अब मनमा यति विघ्न छ कि हामी त्यो एक्सप्रेस गर्न सक्दैनौँ, शब्दमा एक्सप्रेस गर्न सक्दैनौँ। हामी हस्पिटलको पक्षबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई सांसद राजु विष्टद्वारा रिम्बिक लोधोमा प्राथमिक स्वास्थ्य चौकीलाई अक्सिजन कन्सन्ट्रेसन मसिन साथै अन्य सामग्रीहरू सहयोग स्वरूप प्रदान गरिएको छ। रिम्बिक लोधोमाका स्थानीय बासिन्दाहरूले सांसद राजु विष्टलाई लोधोमा क्षेत्रमा कोरोना संक्रमण बढेको कारण लोधोमा प्राथमिक स्वास्थ्य चौकीमा अक्सिजन कन्सन्ट्रेटर साथै कोरोना संक्रमणको प्रकोपलाई रोकथाम गर्नको निम्ति अन्य सामग्रीहरूको सहयोगको अपिल गरे बापत राजु विष्टले तुरन्त उक्त सामग्रीहरू उपलब्ध गराएका छन्। दार्जिलिङ विधायक निरज जिम्बाद्वारा उक्त सामग्री लोधोमा प्राथमिक स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिएको छ। टोलीमा दार्जिलिङ सांसद कार्यालय सचिव कार्तिक प्रसाई, गुरामुमु रिम्बिक लोधोमाका महासचिव सुभाष सुब्बा साथै अन्य उपस्थित थिए। टेक्निकल रिक्वायरमेन्ट चाहिँ एलोप्याथिक डक्टरको त रहेछ, किनभने कतिवटा लाइफ सेभिङ ड्रग्सहरू हुन्छ त्यो त ओन्ली एलोप्याथिक डक्टर क्यान रिकमेन्ड सजेस्ट। नर्सले लगाइदेला के होला, उहाँलाई अब्जेक्सन होला र यो कारणले गर्दा चाहिँ अब सिएमएचओलाई यो म यो भिडियो मार्फत पनि जानकारी दिन चाहन्छु। म स्वयं पनि गएर लेखेर पनि बुझाउँछु। यहाँ चाहिँ इमिडिएटली एउटा मेडिकल एलोप्याथिक डक्टर अपोइन्ट गर्नैपर्ने स्थिति छ, किनभने यो एकदमै कन्टेनमेन्ट जोन भएर 3 जना अहिले भर्खर पनि हामी आउँदा नर्सेसहरूले यहाँ स्टाफहरूले आफ्नो रिक्स गरेर त्यो उयो गर्नुहुँदै थियो है, कति रिक्स छ यहाँनिर। र यसको लागि अब हामी आयो, मैले संज्ञानमा लिएको छु र यहाँको प्रतिनिधिहरू लगेर म सिएमएचओलाई अझ हाम्रो त अथोरिटी त सिएमएचओ होइन, सिएमएचओलाई बताउनु पर्ने र चाँडोभन्दा चाँडो यहाँनिर चाहिँ एउटा एलोप्याथिक मेडिकल डक्टर्स चाहिँ अपोइन्ट गर्नुपर्ने यस्तो। उपकार सेवा संस्थाद्वारा कालेबुङ अस्पतालमा रहेका असहाय रोगीहरू र अन्यहरूलाई नुहाई धुवाई साफ सफाई गरिदिएर नयाँ लुगाफाटा प्रदान गरिएको छ। प्रेम सर्वोपरि ठानेर सबैलाई प्रेमपूर्वक जीवन सहयोग पुगोस् भनी यसरी सेवा गरिएको सदस्य रोजी कार्कीले बताएकी छन्। आफूहरूले यसरी सेवा गर्ने अवसर प्राप्त गरेकोमा खुसी प्रकट गर्दै उनले जो कसैलाई पनि सहयोग चाहिएको खण्डमा सम्पर्क गरिदिने अपिल गरेकी छन्। जब हामी अस्तिको हप्ता यहाँनिर खाना बाँड्नु आएको थियौँ त्यति बेला उनीहरूले नै हामीलाई रिक्वेस्ट गरेर बेगर्सहरूले नै हामीलाई नुहाइदिनुहोस्, हामीलाई लुगा फेरिदिनुहोस् भनेको कारणले गर्दाखेरि चाहिँ उनीहरूको त्यो रिक्वेस्टलाई चाहिँ आज हामीले
पार गर्न सकेनौँ र हाम्रो यो संस्थाले चाहिँ टिम वर्क भएर चाहिँ आज हामीले यहाँको साफसफाइ हामीले गरिदिइरहेका छौँ हस्पिटलमा। सबैलाई हामी बिन्ती प्रार्थना गर्दछौँ, तपाईँहरू जस्ता पनि हाम्रो उपकार सेवा संस्थाको सहयोग चाहिन्छ तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हाम्रो यहाँनिर कन्ट्याक्ट नम्बर दिएको छ। तपाईँहरूले जहाँ हाम्रो सहयोगको लागि बोलाउनुहुन्छ हजुरहरूको सहयोगको लागि हामी त्यहाँ हाजिर हुनेछौँ भन्दै आज लोवर बोङबस्ती गैरी गाउँमा बिमल खेमा गोजमुमद्वारा सेनिटाइज गरिएको छ। बिमल खेमाका युवा मोर्चा दीप थापाको अगुवाईमा भगीरथ भण्डारी मार्गदेखि लोवर बोङबस्तीका घरहरूमा सेनिटाइज गरिएको छ। हाल यस कोरोना संक्रमितको संख्या बढ्न थालेपछि विभिन्न सङ्घ संस्थाको अनुरोधमा सेनिटाइज गर्ने काम गरिरहेको पत्रकारहरूलाई सम्बोधन गर्दै दीप थापाले जानकारी गराएका छन्। उनले यो समय राजनीतिदेखि माथि उठेर मानव धर्म निभाउनुपर्छ, अहिले हामी सबै एकजुट भई काम गरेर यो महामारीदेखि बाँच्ने काम गर्नुपर्छ भनी बताएका छन्। उहाँहरूले पनि उहाँहरूको एरियामा यो पोजिटिभ आएको खण्डमा के कसो हुन्छ भन्दाखेरि चाहिँ किन हाम्रोमा सबै कुरा छँदैछ, अन्त एउटा सबै कुरा राजनीतिक हिसाबमा मात्रै नभएर एउटा सामाजिक हिसाबले पनि हामीले यो कार्य गर्न सक्छ भनेर नै आज हामी यो तल गैरी गाउँ तारी गाउँ है सबै एरियामा सेनिटाइज गर्दैछौँ। यो चाहिँ केवल हामीले सङ्क्रमित घरहरूलाई मात्र टार्गेट गरिरहेका छौँ र आउने दिनमा चाहिँ हामी एकदमै सबै एरिया नै हामी सेनिटाइज गरिदिने हामी वचन पनि दिन्छौँ। पनि जाँदैछ है र मान्छेको मनमा चाहिँ एउटा डर भन्ने हुन्छ, त्यो चाहिँ डर चाहिँ बेसी राख्नु भएन। अनि अहिले गभर्मेन्टले जुन चाहिँ प्रोटोकल मेन्टेन गरेर लकडाउनहरू पनि गरिरहेको छ, यसलाई चाहिँ सम्पूर्ण नागरिकहरूले नै यसलाई चाहिँ अब एउटा युटिलाइज अब गरेको राम्रो। आफ्नो गाउँमा आएर यसरी सेनिटाइज गरिएकोमा गाउँलेहरूले टोलीलाई आभार जनाएका छन्। उहाँहरूलाई धेरै धेरै धन्यवाद, आएर दुःख गरिदिनु भयो हाम्रो गाउँमा। धन्यवाद दिन्छु नि। उहाँहरूले अब आफ्नो ज्यान जोखिममा राखेर गर्नुहोस् है, होसियार गर्नुपर्छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङमा भ्याक्सिन सम्बन्धी जनतामा अन्यलताको कारण भ्याक्सिन सेन्टरमा अत्याधिक भिड। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रियाङ क्षेत्रमा पिपलको ठुलो रुख ढडेर दुईवटा घर क्षतिग्रस्त। कालेबुङका विधायक रुदेन सादा लेप्चा घटनास्थलमा पुगेर पीडित परिवारसँग गरे भेट। पार्टी र जितिएको तर्फबाट सहयोग गरिने विधायक रुदेन लेप्चाको भनाई। समाजसेवी शशिभूषण राईले मङ्पू अस्पताललाई नयाँ अक्सिजन कन्सन्ट्रेसन गरे प्रदान। अनि सांसद राजु विष्टद्वारा रिम्बिक रोदमा प्राथमिक स्वास्थ्य चौकीलाई अक्सिजन कन्सन्ट्रेसन मसिन साथै अन्य सामग्रीहरूको सहयोग। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। जयगाउँमा कडकनाथ कुखुरा अनि अण्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म भानुभक्त टोल जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अण्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044।
कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वन प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड अपोजिट जियो अफिस, 10th माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 933226
6444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।